This podcast is supported by UNDP Bangkok, AIPP and Business Human Rights Asia. आजको पोडकास्टमा we have two artists, सुभाष तामाङ र लवकान्जी. तपाईहरुको यो आर्टिस्टको जर्नी चाहिँ कसरी स्टार्ट भयो? लवकान्जी तपाईबाट सुरु गरौँ. नमस्ते, मेरो नाम लवकान्त चौधरी. म चाहिँ मेरो घर चाहिँ सर्लाही हो अनि सर्लाहीको एउटा गाउँबाट म यहाँ काठमाडौँ आएको हो. खासमा चाहिँ साइन्स पढ्न आएको हो. साइन्सबाट अब आर्टमा कसरी जानुभयो त? साइन्सबाट चाहिँ कस्तो भयो भन्दाखेरि साइन्समा अलिअलि म चाहिँ ड्रइङहरू गर्थेँ अनि त्यो ड्रइङहरू गर्दा गर्दै साथीभाइहरूबाट थाहा पाएर अनि यसको पढाइ हुन्छ भनेर थाहा पाएँ. अनि त्यतिखेर चाहिँ अब भनौँ न म सर्लाहीमा हुँदाखेरि त्यो न्युज पेपरहरू त्यो पुग्दैन थियो कि त्यहाँ त्यो गाउँसम्म पुग्दैन थियो. त्यो किन भन्दाखेरि 62-63सम्ममा चाहिँ तपाईँको के अरे पिपल्स वारको टाइमसम्म शान्ति वार्तासम्म त्यहाँ गाह्रै थियो. हजुर, डिजिटल थिएन भनौँ न. हजुर, अनि त्यति धेरै थाहा थिएन त्यो. अब कसैले पनि भनेन. अनि यहाँ आइसकेपछि अब हाम्रो अब भनौँ न राम्रो पढाइ छ भन्दाखेरि चाहिँ अब साइन्स नै पढ्नुपर्छ, डक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ. घरमा फेरि कन्भिन्स गर्न पनि गाह्रो हुन्छ आर्टको लागि. त्यस्तै थियो होइन. अनि मैले त्यो 1 वर्ष त मैले भनेन पनि होइन, लुकाएर पढ्नुभयो. मैले भनेर पनि. अनि मैले चाहिँ कस्तो थियो भन्दाखेरि मैले भित्तामा चाहिँ तपाईँको टेक्स्टहरू लेख्थेँ कि. अब भित्तामा चाहिँ तपाईँको पोलिटिकल नाराहरू लेख्थेँ. अनि त्यसरी चाहिँ मैले पकेट खर्चहरू गरेर निकालेर अनि त्यस पछाडि चाहिँ ललित कला चाहिँ मैले जोइन गरेको थिएँ. अनि ललित कलाबाट चाहिँ पढ्दै जाँदा यता तपाईँको मास्टरसम्म जोइन गरेँ. अनि मास्टरमा आइपुग्दाखेरि चाहिँ तपाईँको यो ब्याचलर सकिन साथै 2015मा चाहिँ तपाईँको इन्सिडेन्ट हुन्छ टिकापुरको घटना भनौँ न. हजुर, त्यो टिकापुरको घटना भयो. अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ भनौँ न त्यो इन्सिडेन्टलाई यसरी पोलिटिसाइज गर्यो कि थारू कम्युनिटीलाई चाहिँ डेमोनाइज नै गर्यो कि. अब भनौँ न राक्षसै हो, हैवानै हो, मान्छे मार्ने नै हो यिनीहरूले, त्यस्तो खालको भनौँ न त्यस्तो खालको चाहिँ पोर्ट्रे गर्यो थारू कम्युनिटीलाई. तर के भयो भन्दाखेरि त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट गर्यो कि. अनि म चाहिँ रिसर्चमा गएँ, त्यो कम्युनिटीमा गएँ, टिकापुर गएँ होइन, साँच्चीकै के चाहिँ भयो त भन्ने खालको कुराहरू खोतल्दै जाँदाखेरि चाहिँ कुरो त उल्टो रहेछ होइन. कुरो त एकदमै भनौँ न सयौँ राज्यले देखाउने कुरा र अब एक्चुअलमा चाहिँ के भएको भन्ने कुरा. हजुर, त्यो कुराहरू भयो. अनि अब भनौँ न मोर देन भनौँ न 88 घरहरू जलाइए होइन, महिलाहरूलाई दुर्व्यवहार गरिएको छ. जुन सांस्कृतिक रूपमा मान्दै आएको पर्वहरू, थारूहरूको पर्वहरूलाई चाहिँ गर्न दिएन, सोसल ग्यादरिङहरू गर्न दिएन. अनि त्यो के कारणले भयो भएको थियो त्यस्तो? हजुर, जस्तो टिकापुर घटना हुँदै क्रममा यस्तो भएको थियो होइन, माघीहरू मनाउन नदिने, जितिया मनाउन नदिने. तपाईँको इभन के गरेछ भन्दाखेरि घोङ्गी समेत यो अब पछिल्लो समयमा चाहिँ थारूहरूले खाने हो त्यो सांस्कृतिक रूपमा फुडलाई पनि बन्देज गरिएको थियो एक समयमा, त्यस पछाडिको चाहिँ इन्सिडेन्ट. अनि त्यो कारणहरू चाहिँ के हो त भन्ने खोतल्दै जाँदाखेरि त यो त अब भनौँ न सयौँ वर्षदेखिको उत्पीडन होइन, दमन होइन, रेजिस्टेन्स त्यो सम्बन्धीको कुराहरू रहेछ क्या. त्यो एक दिनको घटना होइन. अनि त्यसरी नै खोतल्दै जाँदाखेरि म त खासमा आर्टिस्ट हो, म कुनै हिस्टोरियन. तपाईँलाई त्यहाँ त्यो घटनाले चाहिँ तपाईँलाई ट्रिगर गर्यो होइन, अब स्टोरी टेलिङ चाहिँ आर्टको फर्मबाट आउनुपर्छ भनेर टिकापुर वाज योर टर्निङ पोइन्ट तपाईँको करियरमा एज एन आर्टिस्ट. हजुर, त्यही नै भन्नुपर्छ होला मेरो विचारमा चाहिँ. अब भनौँ न एज एन इन्डिजिनियस कम्युनिटीको मेम्बर भइसकेपछि अब त्यो कुरा चाहिँ किन मैले थाहा पाएन त होइन. मेरो टेक्स्ट बुक, मैले पढ्ने किताबहरूबाट किन थाहा पाएन. यस्तो नलेजहरू चाहिँ टेक्स्ट बुकमा भन्दा पनि ग्राउन्ड रिसर्च नै गर्नुपर्छ. सो सुभाषजी, तपाईँ होइन अब तपाईँको भर्खर सिद्धार्थ आर्ट ग्यालरीमा एक्जिबिसन पनि लागेको थियो. त्यो भनेको चाहिँ अब के तपाईँले चाहिँ भनौँ न आफ्नो केही एक्सपिरियन्सहरू सेयर गरिदिनुहुन्छ कि कसरी जर्नी स्टार्ट भयो भनेर? हजुर, मेरो चाहिँ अब उसको भन्दा अलिकति डिफ्रेन्ट भने इन सेन्स कि मेरो बुवा चाहिँ पहिला नि स्टोन कार्भिङ गर्नुहुन्थ्यो. उहाँ चाहिँ स्लेट स्टोन चाहिँ कार्भिङ गर्नुहुन्छ. उहाँ चाहिँ मोर यो रिलिजियस कुराहरू चाहिँ कार्भिङ गर्नुहुन्छ, देवताहरू बनाउने होइन, अनि मन्त्रहरू खोप्ने त्यस्तो गर्नुहुन्छ. अनि म 6th क्लासदेखि पढ्दाखेरि नै उहाँलाई चाहिँ एक किसिमको सघाउने खालको कामहरू गर्थेँ. फेरि हाम्रो इन्डिजिनियस कम्युनिटीमा त हाम्रो आफ्नै देवता छ, आफ्नै ल्याङ्ग्वेज, आफ्नै लिपिहरू पनि छ होइन, भनेपछि त्यसको कामहरू गर्नुहुन्थ्यो. हजुर, त्यसको कामहरू गर्नुहुन्थ्यो.
धेरै चाहिँ बुद्धिस्ट इन्फ्लुएन्स देवी देवताहरू मन्त्रहरू भयो मोर चाहिँ। अनि त्यो उहाँलाई सघाउने क्रममा चाहिँ मैले पनि स्टोन कार्भिङ चाहिँ उहाँसँग सिकेको भयो। अनि उहाँले त्यो नलेज चाहिँ मलाई पास डाउन गर्नुभयो। त्यसपछि चाहिँ आफ्टर एसएलसी चाहिँ अब यसैलाई नै एज किन चाहिँ फुल उसमा नलाने भन्ने हिसाबले चाहिँ ललित कलालाई जोइन गरेको भयो। ललित कलालाई जोइन गरिसकेपछि चाहिँ पछि चाहिँ मैले प्रिन्ट मेकिङमा चाहिँ मास्टर गरेको भयो, रिसेन्टली नै सक्यो। हजुर हजुर, भनेपछि ललित कलामा तपाईँ दुईजनाको भेट भयो। हजुर। सो हामीसँग अहिले सिद्धार्थ ग्यालेरी तपाईँले जुन एक्जिबिसन छ त्यसको हामीसँग एउटा सानो फुटेज छ, काठमाडौँ पोस्टको आर्टिकल, त्यसलाई हेरौँ। अनि जस्तो तपाईँले अब यही काइतेन होइन, काइतेन भनेको चाहिँ नेपालीमा अब के बुझिन्छ त? हजुर, काइतेनलाई चाहिँ अब नेपालीबाट कैरन पनि भनिन्छ। हजुर, कैरन भनेको चाहिँ के? हजुर, त्यो चाहिँ हाम्रो तामाङ समुदायको तपाईँको एउटा इन्स्टिट्युसन हुन्छ ताम्बा भन्ने। अनि उहाँले चाहिँ तपाईँको तामाङको इतिहासको बारेमा अथवा हाम्रो यो उत्पत्तिको बारेमा जुन हाम्रो तामाङको वर्ल्ड भ्यू छ तपाईँको यो विश्वलाई हेर्ने अथवा आफ्नो सबैलाई हेर्ने कुरा, अथवा विश्वले तामाङ कम्युनिटीलाई हेर्ने, विश्वले भन्दा पनि मेन चाहिँ तामाङले विश्वलाई हेर्ने कम्युनिटी होइन, नेचरलाई कसरी हेर्छ, आफ्नो पुर्खालाई कसरी हेर्छ भन्ने कुराहरूको बारेमा चाहिँ ताम्बाले चाहिँ तपाईँको गीत गाएर स्टोरी टेलिङ गर्नुहुन्छ खासमा चाहिँ। अनि उहाँ चाहिँ हाम्रो यो हरेक तपाईँको हरेक यो चाडपर्वहरूमा बिहेहरूमा चाहिँ उनीहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ उहाँले चाहिँ। अनि हामीसँग सायद फोटो पनि छ होला। हजुर, यो चाहिँ त्यसको पोस्टर भयो यो चाहिँ। हजुर, सायद तल जानुभयो भने चाहिँ अझै देखिन्छ कि यहाँ तपाईँको फोटो पनि छ यहाँ। यो सिद्धार्थ ग्यालेरीकै होइन? हजुर, सिद्धार्थ ग्यालेरीको यो एक्जिबिसन भइरहँदाखेरि आएको न्युजहरू भयो। हजुर, हाम्रो यहाँ फेरि आँपको पनि के देखिरहेको छ, यसको सिम्बलाइज चाहिँ के गर्छ यो? हजुर, यही काइतेनकै कुरा गर्दाखेरि चाहिँ एक्जिबिसन पनि अब काइतेनकै भयो। यो चाहिँ हिस्ट्री, मेमोरी, आइडेन्टिटी भनेर छ होइन। यसमा चाहिँ मोर तामाङको हिस्ट्री अनि मेमोरीमा रहेको कुराहरू र तामाङको आइडेन्टिटीको कुराहरूको चाहिँ त्यसमा बेस भएर चाहिँ यो एक्जिबिसन गरेको भयो होइन। अनि त्यसमा चाहिँ मोर तामाङको हिस्ट्रीको कुराहरू गर्दाखेरि चाहिँ कसरी तामाङहरू चाहिँ यो अहिलेसम्म आउँदाखेरि चाहिँ के उनीहरू चाहिँ कस्तो कस्तो फेजबाट उनीहरू गुज्रिएर आए भन्ने खालको भयो होइन। त्यसमा चाहिँ अब राणा पिरियडमा उनीहरूलाई कसरी तपाईँको जेनेरेसन टु जेनेरेसन होइन अहिले आउँदासम्मको के कस्ता हिस्ट्रीहरू छ भन्ने कुराहरू। हजुर हजुर, मोर चाहिँ त्यसमै बेसहरू छ। म अनि अर्को चाहिँ अब हाम्रो आफ्नो पहिचान झल्काउने खालको के कुराहरूले चाहिँ भन्ने हिसाबले चाहिँ मैले अब यो जुन छ यो चाहिँ होइन, यो चाहिँ हाम्रो हजुर यो कोकोमेन्दो भन्छ यो चाहिँ होइन। यो चाहिँ हाम्रो तामाङ समाजमा चाहिँ एकदम अत्यावश्यक तपाईँको फुल हो कि यो चाहिँ हाम्रो एकदम हजुर प्योर फुलको रूपमा लिन्छ। अनि मैले त्यही फुललाई नै एज अ आर्ट आफ्नो आर्टमा चाहिँ इन्कर्पोरेट गरेर, किनकि मैले तामाङको बारेमा कुरा गरिरहेको छु भने तामाङकै कम्युनिटीमा युज हुने मेटेरियल किन युज नगर्ने भन्ने हिसाबले चाहिँ अनि मैले त्यो युज गरेको भयो। हजुर, सो यसरी नै हाम्रो एक्जिबिसन चाहिँ लभ कान्जीको पनि भएको थियो, मासिना दस्तुरको, सायद लास्ट इयर भएको थियो। सो त्यसको बारेमा पनि हामीसँग एउटा क्लिप छ होइन, त्यो हेरेर सायद तपाईँलाई पहिलाको मेमोरीमा पनि सायद तपाईँ जानु होला र सेयर गर्नु होला। भनौँ न अब के कस्तो थियो, तपाईँले किन चाहिँ के तपाईँले इन्सपायर अघि भनिसक्नुभयो, त्यो सँगसँगै चाहिँ अब यो यसले चाहिँ के सिम्बलाइज गर्छ भन्ने कुराहरू चाहिँ यो हाम्रो मासिना दस्तुर। म फेरि अघिकै कुरामा जान्छु होइन। अब त्यो अघि भने जस्तै अब हाम्रो टेक्स्ट बुकहरूमा किन चाहिँ भएन, हामीले चाहिँ ग्राउन्ड रिसर्च किन गर्नुपर्छ, म त आर्टिस्ट हो हिस्टोरियन होइन। त्यो कुराहरू आफ्नो कुरा आफ्नो बारेमा आफ्नो टेक्स्ट बुकमा भइदिएको भए सायद म त्यहाँ जान पर्थेन होला मेरो विचारमा चाहिँ होइन। मेरो अब सिलेबल्समा मास्टर डिग्रीमा होइन तपाईँको टियुको सिलेबल्सहरूमा त्यो कुराहरू भनौँ न यतिका ल्याङ्ग्वेजेसहरू यतिका भनौँ न नेसनहरू छ होइन, सबै छ। त्यो कुराहरू चाहिँ सायद त्यो टेक्स्ट बुकहरूमा भेटेको भए पाइदिएको भए पढ्न पाएको भए चाहिँ सायद त्यसरी चाहिँ म जानु पर्थेन होला मेरो विचारमा चाहिँ। अनि म चाहिँ अब मासिन्या दस्तुरको कुरा गर्ने हो भने चाहिँ मासिन्या भनेको चाहिँ अब तपाईँको जङ्गबहादुर राणाले जुन लागू गरेको थियो फर्स्ट तपाईँको त्यो ल भनेर चाहिँ सिभिल कोड भनेर। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ कास्ट डिभिजन गरेको छ। अब जस्तै कि मासिन्या मतवाली भनेर चाहिँ थारू तामाङ कुम्हाल हायुहरूलाई चाहिँ राखेको छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ किन त राख्यो त, अब जाँड खाने भन्ने बित्तिकै मास नमिल्ने होइन, मतवाली भनेर मास नै मिल्ने होइन, मार्नै मिल्ने कुनै अब भनौँ न
सानोतिनो केही गल्ती गर्यो या चाहे गरेको छैन भने पनि होइन इन्स्लेभ गर्न मिल्ने कमैया कमलरी बनाउन मिल्ने त्यो चाहिँ किन भयो त अहिले 2015सम्म आइपुग्दा तपाईँको टिकापुरको घटना हेर्ने हो भनेदेखि मासेकै हो क्या तपाईँको होल गाउँ नै माइग्रेट भएर युथहरू तपाईँको पुरुष मान्छेहरू कोही पनि घरमा बस्न सकेको थिएन तपाईँको राज्यको दमनको कारणले गर्दाखेरि त्यो किन भयो त भन्दाखेरि त्यो जुन कन्सेप्ट छ नि मास्न मिल्ने होइन त्यो त्यही कन्सेप्ट अहिलेसम्म छ कि त्यो हाबी नै छ त्यो राज्य संयन्त्रको तपाईँलाई एकैछिन रोकेँ तपाईँले अघि भन्नुभएको थियो कसरी अब हाम्रो हिस्ट्रीहरू चाहिँ टेक्स्टमा देखिँदैन एकाडेमिक बुकहरूमा देखिँदैन सो मैले के सोध्न चाहन्छु भने अब एउटा आर्ट बनाउनको लागि तपाईँलाई कति समय लाग्छ किनकि टेक्स्ट बुकमा भएको भए सजिलोले बन्थ्यो होइन रेफर गर्यो बन्यो तर तपाईँले ग्राउन्ड लेभलमा जानु परेको भएर चाहिँ कति समय जति लाग्छ अथवा कति टाइम म्यानेजमेन्ट गर्नुपर्छ होइन कति टाइम कन्जम्सन हुन्छ इन्भेस्टमेन्ट कतिको लाग्छ यस्तो छ यसमा चाहिँ कुरा गर्ने हो भने चाहिँ अब यो चाहिँ हामीले चाहिँ अब पहिल्यैदेखि नै गरिरहेको थियो अब त्यस्तो खालको अब भनौँ न हामी चाहिँ अब कलेक्टिभ भएको नाताले गर्दाखेरि आर्ट नेपाल एउटा कलेक्टिभ भएको नाताले हजुर एज एन कलेक्टिभ भनौँ न अनि कस्तो छ भन्दा डिफ्रेन्ट कम्युनिटीहरू छौँ हामीले चाहिँ अब भनौँ न एक ठाउँमा हुँदा पनि मैले चाहिँ अब तामाङको बारेमा किन थाहा पाएन त होइन काइतेन नै आउनुपर्ने भन्ने भयो नि त होइन मेरो बारेमा अब अरू कम्युनिटीले कसरी लिइराख्नु भएको छ कसरी हेरिराख्नु भएको छ कसरी सोचिराख्नु भएको छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो आफ्नै भनौँ न क्वेसनिङहरू गर्दै जाँदाखेरि चाहिँ यसरी अब भनौँ न मासिनिया दस्तुरको चाहिँ भनेपछि मासिनिया दस्तुर बनाउन तपाईँलाई कति समय जति लाग्यो त यो चाहिँ लगभग अब ठ्याक्कै त थाहा छैन मैले रिसर्च चाहिँ अब पहिलेदेखि गरिरहेको थिएँ अनि मैले पाएको चाहिँ तपाईँको एवार्ड चाहिँ तपाईँको हिमालयन लाइट आर्ट एवार्ड चाहिँ मैले 2018मा हो अनि 18मा चाहिँ 18 to 19सम्म चाहिँ मैले कामहरू म्याक्सिमम कामहरू गरेको थिएँ तर रिसर्चको कामहरू चाहिँ पहिलेदेखि अनि त्यो त्यस्तो खालको कामहरू पहिलेदेखि नै गरिरहेको थिएँ सो सुभाषजी यस्तो आर्ट बनाउनको लागि होइन कतिको चाहिँ तपाईँको अब कसरी प्रोसेस गर्नुपर्छ होइन अथवा के मटेरियलहरू युज गर्नुपर्छ त हजुर त्यो चाहिँ अब बेस्ड अन आर्ट वर्क होइन हामीले चाहिँ तपाईँको आर्ट कस्तो खालको बनाइरहेको छौँमा बेस हुन्छ होइन अनि त्यो आर्ट वर्कले चाहिँ के भन्न खोजिरहेको छ अथवा अडियन्सले चाहिँ त्यो कसरी लिन्छ भन्ने कुराहरू भयो होइन अनि त्यो अडियन्ससँग चाहिँ त्यो आर्ट वर्क कम्युनिकेट गराउनलाई अथवा मैले चाहिँ सजिलो तरिकाले बुझाउनको लागि चाहिँ कुन मिडियम हजुर कनेक्ट गर्नलाई कुन मिडियम युज गर्यो भने चाहिँ सजिलो तरिकाले गर्न सकिन्छ अथवा त्यो जुन कुरा मैले भन्न खोजिरहेको छु त्यो चाहिँ कुन मिडियमले गर्यो अझ स्ट्रङली भन्न सकिन्छ भन्ने हिसाबले चाहिँ मिडियमहरू चुज गरेर कामहरू गर्नुपर्छ हजुर अब हामीले तपाईँहरू भनेको अब आर्टिस्ट अब कुनै पनि फिल्डमा काम गर्न सक्नुहुन्छ होइन तर तपाईँहरूको स्पेसलाइजेसन अथवा इन्डिजिनस आर्ट धेरै तपाईँहरूले प्रायोरिटी दिनुहुन्छ कि कस्तो छ यस्तो छ त्यसमा चाहिँ अब हाम्रो त्यो कुरालाई कसरी भन्ने कुन मिडियमले भन्ने त्यो अब कसरी बुझाउने होइन अनि त्यसमा पनि अब त्यो मिडियमको चाहिँ इसेन्स के हो त होइन मैले अब जस्तै कि घैला प्रयोग गरेको छ काठको डायरी बनाएको छ काठको त डायरी त हुँदैन होला होइन किन बनायो होला होइन त्यसमा नि क्वेसनहरू आउँछ अनि त्यो कस्तो हो भन्दाखेरि हाम्रो कम्युनिटी भनेको हाम्रो आफ्नै खालको कल्चरहरू छ ल्याङ्ग्वेजहरू छ गीतहरू छ होइन अब भनौँ न अब त्यसलाई चाहिँ आर्टको थ्रुबाट हामीले नरेट गर्छौँ अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मेटेरियल कल्चरहरू भन्दाखेरि अब भनौँ न हामीले प्र्याक्टिस गर्ने आफ्नै खालको आर्ट फर्महरू छ नि त होइन जुन चाहिँ हाम्रो कुरालाई चाहिँ एज एन दोस्रो दर्जाको रूपमा चाहिँ यो फोक आर्ट हो है भनेर यो इन्डिजिनस ट्राइबल आर्ट हो है भनेर चाहिँ त्यसरी चाहिँ एउटा भनौँ न त्यसरी चाहिँ एउटा प्याटर्नमा हालिदियो त्यो त खासमा त होइन त होइन त्यो चाहिँ अब सदैवदेखि हामीले त्यो कुराहरूलाई चाहिँ आफ्नो लाइफ स्टाइलमै ढाल्दै आएको अनि त्यो कुरालाई चाहिँ भनौँ न अहिलेसम्म जोगाइराखेको अब भनौँ न कसरी जोगियो त होइन त्यो कुरा पनि क्वेसनेबल छ सो अब हामीले इन्डिजिनस इस्युजमा चाहिँ होइन आर्ट गर्दाखेरि चाहिँ एकदमै सेन्सिटिभ हुनुपर्छ किनकि कहिलेकाहीँ अब अगेन बुकमा नभएको भएर चाहिँ कतिपय कुराहरू तलमाथि हुँदाखेरि चाहिँ त्यो रिस्कलाई चाहिँ मिनिमाइज गर्न के गर्नुहुन्छ
त्यही हो इन्डिजिनियस आर्ट गर्न अब जस्तै हामी चाहिँ अब त्यो आफ्नै कम्युनिटीमा काम गर्ने भएको भएर चाहिँ अझ भनौँ न म स्पेसली अर्को इन्डिजिनियसमा गएर काम गर्न पाएँ भने चाहिँ म एकदम धेरै केयरफुल हुनुपर्ने हुन्छ होला अनि त मेरो आफ्नै हजुर अनि मेरो आफ्नै कम्युनिटी जाँदाखेरि पनि त्यो काम गर्न चाहिँ अब एकदम केयरफुल चाहिँ हुनुपर्ने हुन्छ के कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ अथवा अब ओरल हिस्ट्रीहरू गर्न जाँदाखेरि पनि उहाँहरूको अब प्राइभेसी हुनसक्ला उहाँहरूको कामहरू हुनसक्ला त्यसलाई कसरी म्यानेज गर्ने उहाँलाई कसरी कन्भिन्स गराउने भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ होला हजुर कति कुराहरू बाहिर ल्याउन नमिल्ने कुराहरू पनि हुनसक्छ होला त्यस्तोहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ रेस्पेक्ट गरेर बाहिर नल्याउँदै खालको ठिक हुन्छ होला होइन त्यो चाहिँ अब बेस्ड अन त्यो काम अनुसार अथवा त्यो स्टोरी कस्तो हुन्छ उहाँको एक्सपिरियन्स कस्तो हुन्छ त्यो कुराहरू चाहिँ हामी आफैले पनि त्यो कति फिल्टर गर्नुपर्ने हुनसक्छ होइन हजुर त्यसरी चाहिँ अब एकदम सेन्सिटिभ हुन्छ त्यसलाई हामी आफैले नै सोचेर चाहिँ गर्नुपर्ने हुन्छ हजुर फेरि यसमा कल्चर अप्रोप्रिएसनको नि कुरा हुन्छ कहिले कतिपय चाहिँ हामीले रिसर्च गर्न जाँदाखेरि तपाईँ हामी मात्र नभएर अरू पनि रिसर्चरहरूले चाहिँ गाउँ घरतिर होइन लोकल कम्युनिटीमा रिसर्च गर्न जाँदाखेरि चाहिँ कहिले काहीँ डेटाहरू मेनिपुलेट गरेको होइन मिसइन्टरप्रेट गरेको देखिन्छ किन अब भनौँ पर्सनल बेनिफिटको लागि त्यसलाई चाहिँ अब कसरी तपाईँले हेर्नुहुन्छ लवकानजी त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो कस्तो छ भन्दाखेरि राइटरहरूको पहिलेदेखिको हेर्ने हो भनेदेखि आफ्नै खालको त्यो रिसर्चहरूलाई चाहिँ आफ्नो म्यानिपुलेसन्सदेखि लिएर आफ्नो अब भनौँ न पहिचान या अरूको पहिचान कसरी चाहिँ अब स्टोरी चाहिँ भन्ने तर अब त्यो ठाउँको नामहरू व्यक्तिको नामहरू आफ्नो कजहरूको लागि चाहिँ नखुलाइदिने अथवा खुलायो भने पनि नाम अर्कै बनाइदिने जस्तो पनि देखिन्छ त्यस्तो चाहिँ अब गर्छ नै त्यो त अब गर्ने नै हो उहाँहरूको अब इन्टेन्सन के हो त्यसमा पनि डिपेन्ड पर्छ तर अब हामीले चाहिँ अब गर्दाखेरि चाहिँ उहाँहरूको अब भनौँ न जसको काम गरिरहेछौँ जुन ठाउँको कामहरू गरिरहेछौँ उहाँहरूकैबाट चाहिँ पर्मिसन्सहरू लिएर कसरी गर्न सकिन्छ भनेर उहाँहरूबाटै सजेसनहरू लिएर तपाईँहरूले काम गर्दाखेरि चाहिँ कम्युनिटीको कन्सेन्ट लिनुहुन्छ एक प्रकारको हजुर कन्सेन्ट त लिनै पऱ्यो नि त जसले गरे पनि होइन तर मेरो हामीले चाहिँ कसरी गर्छ एनजिओ कति हामी ठाउँमा जाने बेलामा चाहिँ अब यो नेपालमा चाहिँ जुन एनजिओ आइएनजिओको जुन कल्चर छ त्यसले गर्दाखेरि कति चाहिँ बिग्रिसकेको छ कि जस्तै हामी फेरि मान्छेले सोध्न आउँदाखेरि पनि होइन टाइम छैन भनेर पनि भनिदिने अभोइड गर्ने खालको सिचुएसन त्यस्तो पनि हुन्छ कति ठाउँमा चाहिँ कस्तो नि हुन्छ भने उहाँहरू चाहिँ तपाईँको अब यो एनजिओ आइएनजिओबाट चाहिँ तपाईँको सर्टेन इन्टरभ्यू लियो अनि सर्टेन पैसा दिने भन्ने खालको हुन्छ नि त अनि उहाँहरू चाहिँ त्यसले एकदम त्यो अलिकति कमर्सियलाइज जस्तो भइसक्नु भयो कति ठाउँहरूमा चाहिँ अनि सुरुमा कुरा गर्न जाने बित्तिकै कति पैसा आउँछ भन्ने जस्तो कुराहरू नि गर्नुहुन्छ कतिजनाहरू चाहिँ होइन किनकि त्यो त्यस्तो खालको एउटा वातावरण बनाइसक्यो कि होइन त त्यस्तोबाट तर यस्तो नि हो त कल्चरल एप्रोप्रिएसन भन्ने उसमा चाहिँ हामी त्यो इन्टेन्सन कुन इन्टेन्सन तपाईँ त्यो इन्डिजिनियस कम्युनिटीको काम गरिरहनु भएको छ भन्ने कुरामा चाहिँ हजुर सेन्सिटिभ अनि इन्टेन्सन के हो तपाईँको त्यो युज गरेर तपाईँ पैसा कमाउने हो नाम कमाउने हो कि अथवा त्यही इन्डिजिनियस कम्युनिटीको चाहिँ तपाईँ भोइस राइज गर्नलाई हो कि भन्नु होइन त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला जस्तै हामी चाहिँ के गर्छ भने हामी चाहिँ आर्टवर्क त बनाउँछ हामीले होइन तर आर्टवर्क सँगसँगै त्यो कम्युनिटीसँग कसरी इङ्गेज हुने अनि त्यो कम्युनिटीसँग साटासाट कसरी गर्ने अथवा त्यो कम्युनिटीको बारेमा कतिको अवेरनेस जगाउने होइन कतिको प्रमोसन भइरहेको छ होइन हाम्रो स्किलको बारेमा हाम्रो कल्चर आइडेन्टिटी अघि तपाईँले मुभमेन्टको बारेमा पनि भन्नुभयो होइन हजुर त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ अनि त्यही हो उहाँहरूलाई कसरी अब लिने मात्र होइन उहाँलाई कसरी पनि त्यो ब्याक दिन पनि सकिन्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ होला होइन अनि हामी चाहिँ अब आर्टवर्क मात्रै गरेर हुँदैन हामी चाहिँ तपाईँको सडकमा आन्दोलन हुँदा सडकमा हामी आफै पनि पार्टिसिपेट भइरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो कामहरू चाहिँ तपाईँको एउटा आर्टवर्कको लागि मात्र त्यो विषयवस्तु छानेको होइन कि त्यो साँच्चै नै सिरियस भएर यो मुद्दाहरू चाहिँ आवश्यक छ उठाउनलाई भन्ने हिसाबले चाहिँ उठाएको भयो नि त त्यो हिसाबले चाहिँ हामी अब त्यो एउटा आर्टवर्क बनाएर स्टुडियोमा बसेर त्यतिकै बस्ने होइन कि हामी चाहिँ कम्युनिटीमै गएर उहाँहरूसँग कुरा गरेर के कुराहरू साटासाट गर्न सकिन्छ होइन र फेरि एक्जिबिसन गरेर कम्युनिटीको बारेमा पनि अवेर गराउने काम पनि गरिन्छ भनेपछि अब एज एन आर्टिस्ट होइन च्यालेन्जेस र लिमिटेसन चाहिँ के देख्नुहुन्छ अघि लवकानजीले भन्नुभएको थियो कम्बाइन्ड आर्ट होइन अथवा इन्डिभिजुअल आर्ट त्यसको चाहिँ च्यालेन्जेस र रेस्ट्रिक्सन्सहरूको बारेमा भनिदिनुहोस् न यस्तो छ अब जस्तै कि कम्बाइन्ड आर्ट र इन्डिभिजुअल आर्ट भन्दा पनि त्यसलाई चाहिँ अब हामीले चाहिँ यसरी हेर्नुपर्छ होला प्रोजेक्ट वाइज जस्तै कि हाम्रो कलेक्टिभ हो अनि कलेक्टिभमा चाहिँ अब इन्डिभिजुअल ग्रोथलाई नै बढावा दिन्छ हाम्रो उसमा चाहिँ कलेक्टिभमा पनि हजुर इन्डिभिजुअल ग्रोथ भएन अब भनौँ न कलेक्टिभ हुने हो होइन अनि कलेक्टिभ भएन अनि इन्डिभिजुअल हुने हो होइन त्यसरी नै हामीले चाहिँ एकअर्कालाई चाहिँ भनौँ न हातेमालो गर्दै बढिरहन्छ सो सुभाष यसको रेस्ट्रिक्सन्स र च्यालेन्जेसहरूको बारेमा भन्नुहोस् न
रेस्ट्रिक्सन भन्ने त त्यस्तो हुन्छ जस्तो खासै लाग्दैन होइन। अब च्यालेन्जिङ चाहिँ अब च्यालेन्जिङ हुनसक्छ कामहरू गर्ने बेलामा कसरी काम गर्ने भन्ने कुराहरू, अथवा कति चाहिँ अब आर्टकैमै कुरा गर्ने हो भने कति हामीले गर्न खोजेको कुराहरू चाहिँ हामीले भन्न सकिरहेको हुँदैन। त्यो चाहिँ मेटेरियलको कारणले गर्दाखेरि पनि कति मेटेरियलहरू यहाँ उपलब्ध हुँदैन हामीले भने जस्तो होइन, अथवा त्यो एउटा स्ट्यान्डर्डको मेटेरियलहरू पनि पाइरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भने जस्तो कामहरू प्रड्युस गर्न कहिलेकाहीँ सकिरहेको हुँदैन होइन। अब त्यो भयो। अब अर्को चाहिँ अब आर्टकै कुराको च्यालेन्जिङ चाहिँ अब आर्टलाई कसरी मान्छेहरूले हेर्छ, त्यसलाई कसरी बुझाउने भन्ने कुरा भयो। अब अनि गभर्मेन्टले पनि आर्टलाई कसरी हेर्छ, हाम्रो पोलिसीहरू के छ। जस्तै हामीले बाहिर एक्जिबिसन गर्नु पऱ्यो भने तपाईँको एक्जिबिसन गरेको हाम्रै आर्टवर्क बाहिर गएर 6 मन्थ क्रस गरेपछि हामीले तपाईँको ट्याक्स तिरेर त्यो काम आफ्नै काम फिर्ता लिएर आउनुपर्छ कि होइन। सो त्यस्तोहरू रेसन हुनसक्छ। बेच्न त मिल्यो, बेच्यो भने सिद्धिहाल्यो, तर त्यही काम हामीले फिर्ता ल्याउनु पऱ्यो भने आफ्नै काम जस्तो एक्जिबिसनको लागि बाहिर जान्छ। हजुर, मेरै सामान एक्जिबिसनको लागि गयो, तर 6 महिना क्रस भइसकेपछि मैले चाहिँ आफ्नै सामान लिनलाई ट्याक्स तिर्नुपर्छ कि। तर त्यस्तो त हामी घुम्न गयो भने त भएन, अथवा म मेरो अफिसको कामले जान्छ भन्दा त्यसरी त मिल्छ। मेरो लगेजमा कुनै सामान आउँछ भने त त्यसलाई फिर्ता लिनु त भनेपछि एउटा भनौँ न च्यालेन्जेस नै रहेछ। अनि अब भनौँ न त्यो पर्सेन्टेजको हिसाबले अब भनौँ न आर्टवर्क भन्दा नि बढी तिर्नु परेको आफ्नै कामलाई होइन, त्यस्तो पनि इन्सिडेन्टहरू छ होइन। भनेपछि अहिलेको जुन युथहरू होइन 11-12 पढ्ने अथवा जुन आर्टलाई इन्थुजियास्ट होइन, आर्ट इन्थुजियास्टहरूलाई चाहिँ तपाईँले यसको स्कोप के छ भनेर अलिकति खुलाइदिनुहोस् न। स्कोप भन्नाले अब जस्तै हामी चाहिँ आर्ट पढ्यो होइन, आर्ट पढिसकेपछि तपाईँले पेन्टिङै गर्नुपर्छ भन्ने पनि भएन होइन। तर नेपालमा चाहिँ लिमिटेड छ होइन। आर्ट कलेजमा तपाईँ पढ्न गर्नुभयो भने चाहिँ कि तपाईँले पेन्टिङ पढ्नु पऱ्यो, कि स्कल्पचर पढ्नु पऱ्यो, कि म्युजिक पढ्नु पऱ्यो, कि प्रिन्ट मेकिङ पढ्नु पऱ्यो होइन। त्यतिमै चाहिँ तपाईँको लिमिटेड छ होइन। तर आर्ट भनेको चाहिँ त्यति मात्र होइन, यसको अझ धेरै विधाहरू छ होइन। त्यो विधाहरूको बारेमा चाहिँ यहाँ त्यति पढाइ हुँदैन होइन। जस्तै अब हामीले आर्ट राइटरको खाँचो छ, हाम्रो आर्ट राइटरको बारेमा पढाइ नै छैन होइन। किनकि आर्ट राइटर भयो भने चाहिँ हाम्रो काम लेख्ने, त्यसलाई कसरी पब्लिस गर्ने आर्ट राइटर भन्दाखेरि मलाई ठ्याक्कै एउटा जिज्ञासा आइहाल्यो, तपाईँहरूको आर्ट डिरेक्टर पनि हुन्छ जस्तो कसैले डिरेक्सन होइन अथवा निर्देश गर्ने यसरी बनाऊ भन्ने खालको हुन्छ कि हुँदैन? हाम्रो आफ्नै आर्टवर्क, हाम्रै आफ्नै आर्टवर्क चाहिँ त्यस्तो डिरेक्सन हुँदैन। तपाईँले आफैले नै डिसाइड गर्ने भयो। तर अब एक्जिबिसन गर्ने बेलामा चाहिँ एक्जिबिसन डिजाइनिङ टिम हुनसक्छ, त्यसलाई क्युरेट गर्ने क्युरेटर हुनसक्छ, त्यसमा चाहिँ डिफ्रेन्ट मान्छेहरूको चाहिँ काम हुनसक्छ, भूमिकाहरू हुन्छ। तर नेपालमा चाहिँ त्यसरी प्र्याक्टिस भइरहेको हुँदैन होइन। आर्टिस्टले काम बनायो, ग्यालेरीमा लगायो, झुन्डायो, सिद्धियो भने जस्तो होइन। तर त्यो एक्जिबिसनले कस्तो खालको इफेक्ट पार्ने भन्ने कुराहरू चाहिँ क्युरेटर अथवा एक्जिबिसन डिजाइनिङ टिम बसेर चाहिँ त्यो वर्कआउट गरेर गऱ्यो भने चाहिँ त्यो एक्जिबिसन राम्रो तरिकाले चाहिँ आउन सक्छ भन्ने कुरा। हजुर, लवकान्जी तपाईँले यसको स्कोप चाहिँ कतिको देख्नुहुन्छ नेपालमा चाहिँ? यसको लागि चाहिँ धेरै नै वर्कआउट गर्नुपर्छ होला जस्तो लाग्छ। एज एन इन्डिभिजुअल, एज एन अर्गनाइजेसन, एज एन भनौँ न नेसनकैबाट होइन। अब कतिवटा ग्यालरी छ त होइन, नेसनल ग्यालरीहरू कतिवटा छ त होइन। अनि नेसनल भनौँ न त्यो हेर्ने ठाउँ या भिजिट गर्ने ठाउँहरू त्यस्तो छैन नि त होइन। त्यसमा चाहिँ धेरै वर्कआउट गर्नुपर्छ होला, अनि गऱ्यो भने हुन्छ होला मेरो विचारमा। त्यो स्कोपको उसमा चाहिँ सायद अब यङहरू जो आउनु हुँदैछ होइन, उहाँहरूले चाहिँ एकदम फ्रिली अब यही विषयमा काम गर्नु एकदम इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुभयो हुन्छ मजाले। यसमा अब धेरै पोसिबिलिटीहरू चाहिँ एकदम धेरै छ। तर तपाईँ कुन पाथ युज गर्ने भन्ने कुरो चाहिँ फेरि तपाईँकै चोइस हुन्छ, कस्तो खालको काम गर्ने तपाईँ होइन। तपाईँ पैसै कमाउनुको लागि काम गर्नुहुन्छ भने देयर मेनी वेज होइन, जसले एकदम धेरै पैसा कमाइन्छ होइन। अनि तर फेरि कसरी काम गर्ने त्यो चाहिँ डिपेन्ड अन फेरि के काम गर्ने कस्तो विषयमा काम गर्नुहुन्छ तपाईँ। मेरो विचारमा खाली हुँदैन होला कि। अब भनौँ न केही यो आर्ट फिल्डमा गयो भने डिजाइनर हुनसक्छ होइन, पेन्टिङ गर्न सक्छ होइन, कमर्सियल टिचिङ नै गर्न सकिन्छ होइन, धेरै छ। खाली हुँदैन, खाली बस्दैन होला मेरो विचारमा। सो लास्टली सुभाषजी एज अ भिजुअल आर्ट होइन तपाईँले के चाहिँ एउटा सानो टिप दिन चाहनुहुन्छ त हाम्रो भ्युअरहरूलाई जो चाहिँ अब भनौँ न आर्ट तपाईँ जस्तै तपाईँबाट इन्सपायर हुने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ अब अगाडि बढ्ने अथवा तपाईँले गरेको ठाउँमा होइन मैले अब तपाईँले हेर्दाखेरि होइन मैले यो ठाउँमा गल्ती गरेँ, अब चाहिँ आउने पिँढीले अथवा अब आउने युथहरूले चाहिँ यस्तो गल्ती नगरोस् भनेर त्यस्तो केही छ कि?
त्यस्तो त केही पनि छैन जस्ट मैले टिप भन्दा पनि मेन चाहिँ आफू क्लियर हुनु पऱ्यो आफू क्लियर हुनुहोस् आफ्नो भिजन के हो के गर्न तपाईँलाई इच्छा छ तपाईँ के गर्न चाहिँ चाहनुहुन्छ भन्ने कुरो सुरुमा आफू क्लियर हुनुहोस् त्यसपछि सबै कुराहरू हुँदै जान्छ होला मेन चाहिँ आफू क्लियर हुनु पऱ्यो भन्ने कुराहरू हो लभकान्तजी तपाईँले आफूलाई होइन 10 वर्ष अगाडिको लभकान्तलाई हेर्नुभयो भने चाहिँ मैले सायद यसरी गरेको भए आज म बेटर हुन्थेँ अथवा यसरी पनि गर्न मिल्छ भनेर त्यस्तो कुनै एउटा भनौँ न सजेसन दिन चाहनुहुन्छ कि त्यस्तो त केही पनि छैन किन भन्दाखेरि अब हामीले अब भनौँ न अब मेरो हेर्ने हो भन्दाखेरि म जब साइन्स छोडेर आर्ट फिल्डमा लागेँ त्यस पछाडि मैले चाहिँ रिग्रेट गर्दिनँ म टिचिङ गरेँ होइन के गरेँ होइन ग्यालरीहरू चलायो हामीले सँगै होइन धेरै गरियो होइन त्यो आफ्नो भनौँ न त्यो बेला त्यसरी हजुर त्यस्तो छैन हजुर थ्याङ्क यू सो मच तपाईँ दुवैजनाले आफ्नो टाइम लिएर आउनुभयो हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई टिमलाई नै हजुर थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद होइन अनि अब छोटो एक्जिबिसन छोटो टक भयो हाम्रो यो धेरै लामो भएन त्यति एकदम धेरै ब्रिफली कुरा गर्न सकेन होला तर यदि कोही चाहनुहुन्छ भने अलवेज कन्ट्याक्ट देम उहाँको पर्सनल इन्स्टाग्राममा फेसबुकमा इमेल गरेर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै पनि आर्टिस्ट जसले चाहिँ लभकान्तजी सुभाषजीको होइन आर्ट हेरेर एक्जिबिसन हेरेर तपाईँहरूले उहाँसँग अझै कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ यु गाइज क्यान कन्ट्याक्ट देम इन देयर पर्सनल सोसियल मिडिया प्लेटफर्म्स होइन र त्यसको चाहिँ हामीले डिस्क्रिप्सन तल देखाउनेछौँ सो थ्याङ्क यू सो मच फर वाचिङ